मार्च 1915 जापानको टोकियो सहरदेखि फुकुओका सहरको लागि उडान भरेको प्लेन फ्लाइट 351 ले प्यासेन्जर र क्रु गरेर टोटल 129 जना मान्छेहरू लिएर उडान भर्दै थियो। त्यो प्लेनमा डक्टर, टुरिस्ट, कलेजको विद्यार्थीहरू र ठुला ठुला व्यापारीहरू पनि सवार भएका थिए। जस्तै पेप्सी कम्पनीको ठुलो कर्मचारी, प्रसिद्ध जापानिज रक ब्यान्डको गिटारिस्ट र न्युयोर्कदेखि रोमन क्याथोलिक चर्चको धर्मगुरु। सबै कुरा ठिक चलिरहेको थियो, प्लेनले आफ्नो गति लिइसकेको थियो। तर अबको केही मिनटमा यस्तो घटना हुनेवाला थियो जुनलाई त्यो प्लेनमा सवार यात्रीहरूले सायद आफ्नो सपनामा पनि सोचेका थिएनन्। प्लेन उडेको 20 मिनटपछि बिहानको 7:30 प्यासेन्जर सिटदेखि एकजना यात्री 27 वर्षीय विद्यार्थी टकामारो तामिया आफ्नो सिटदेखि उठ्छ र त्यो प्लेन हाइज्याक भएको जानकारी दिन्छ। सुरुमा त प्यासेन्जरहरूले तामियाले मजाक गरे जस्तो मान्छन् र कसैले पनि उसको कुरालाई सिरियसली लिँदैनन्। त्यसपछि तामियाले आफ्नो ज्याकेटदेखि धारदार कटाना अर्थात् जापानिज तरबार निकाल्छ र आफ्नो छेउमा भएको सिटको माथिल्लो भागलाई एक प्रहारमै दुई टुक्रा पारिदिन्छ र अब भने प्लेनमा भएको मान्छेहरूले साँच्चीकै प्लेन हाइज्याक भएको कुरा बुझ्छन् र प्लेनमा एउटा छुट्टै किसिमको डरको माहौल भएको हुन्छ। हाइज्याकर टकामारो तामियाले अब भने सबैको अगाडि आफ्नो कुरा राख्न थाल्छ र उसले बोल्दै गर्दा प्लेनको पछिल्लो भागदेखि 7 जना अरू विद्यार्थी युवाहरू पनि आफ्नो सिटबाट उठ्छन् र तामियासँगै आएर उभिन्छन्। उनीहरू सबैजना 16 देखि 25 वर्षको उमेरका विद्यार्थीहरू थिए र सबैजनाको हातमा तरबार र पिस्तोल जस्तो खतरनाक हतियारहरू थियो। त्यहाँ भएको 8 जना केटाहरूमध्ये 2 जनाले प्लेनको ककपिटको ढोका खोल्छन् र पाइलटको घाँटीमा तरबार राखेर प्लेनको सम्पूर्ण कन्ट्रोल लिन्छन् र प्लेनलाई त्यसको निर्धारित गन्तव्य जापानको फुकुओका सहरमा नलगेर कम्युनिस्ट तानासाहको देश नर्थ कोरियातर्फ लैजान भनेर आदेश दिन्छन्। अब तपाईँको मनमा पनि सायद त्यही प्रश्न उठ्यो होला, आखिर किन भर्खरको कलेज पढ्ने विद्यार्थीहरूले प्लेन हाइज्याक गर्दैछन् त र किन प्लेनको पाइलटलाई प्लेनलाई नर्थ कोरियातिर लैजान भनिरहेका छन् त र के यो 8 जना विद्यार्थीहरू आफ्नो मिसनमा सफल हुन सक्लान् त? यो सबै कुरा तपाईँले अगाडि भिडियोमा थाहा पाउनुहुनेछ। आउनु सुनौ साल 1970 भएको यो फ्लाइट 351 हाइज्याकिङको यो रोचक सत्य घटना, जसमा एउटा सामान्य कलेज पढ्ने विद्यार्थीहरूले 3 देशको सरकारलाई समेत घोडा टेक्न बाध्य बनाएका थिए। 1970 जापान टोकियो सहर। दोस्रो विश्वयुद्ध सकिसकेपछि जापानमा ठुलो राजनीतिक परिवर्तन आएको थियो र देश बिस्तारै हिरोसिमा नागासाकीको एटम बम प्रहारदेखि उभ्रिँदै थियो। जापानमा नयाँ नेताहरू उदाउँदै थिए र जापानका जनताहरूले गणतन्त्र र पुँजीवादको नयाँ सरकारलाई अँगाल्दै थिए। तर यो नयाँ आएको सरकार र सिस्टमदेखि सबैजना भने खुसी थिएनन् र जापानको त्यति बेला चलिरहेको सिस्टमलाई परिवर्तन गर्नको लागि भित्रैभित्रै एउटा नयाँ सङ्गठन बन्दै थियो, जो थिए रेड आर्मी। रेड आर्मीमा विभिन्न तह, तब्का र पोजिसनका मान्छेहरू थिए, तर खास गरी रेड आर्मी सङ्गठनको जग जापानिज विद्यार्थीहरूले पसालेका थिए र उनीहरूको एउटै माग थियो, जापान देशलाई पनि रसिया, चाइना जसरी नै एउटा कम्युनिस्ट राष्ट्र घोषित गर्नु पर्यो। र त्यही रेड आर्मी सङ्गठनका एकजना सदस्य थिए ओसाका युनिभर्सिटीका 27 वर्षीय विद्यार्थी ताकामारो तामिया। उनीहरूले बेला बखतमा बाटोघाटोमा प्रदर्शन गर्ने गर्थे र ऱ्यालीहरू निकाल्ने गर्थे, तर जति प्रयास गरे पनि रेड आर्मीले जापानको सिस्टममा केही खास असर पार्न भनिसकिरहेका थिएन। उनीहरूको अनुसार त्यति बेलाको जापानी शासनले धनी मान्छेहरूलाई मात्र राम्रो गरिरहेको थियो र गरिबहरूलाई झन गरिब बनाइरहेको थियो। त्यसैले उनीहरूले अब भने जापानको सरकारलाई जो ढाल्नको लागि र देशमा कम्युनिस्ट शासनलाई भित्राउनको लागि केही ठुलै काण्ड गर्ने प्लान बनाउँछन्, जुन यस्तो थियो। रेड आर्मी सङ्गठनका केही सदस्यहरू मिलेर टोकियो अन्तर्राष्ट्रिय एयरपोर्टदेखि प्लेन हाइज्याक गर्ने र प्लेनलाई 7,000 किलोमिटर पर रहेको देश क्युबा लैजाने, जहाँ थिए क्युबामा अमेरिका विरुद्ध कम्युनिस्ट क्रान्ति चलाइरहेका क्रान्तिकारी फिडेल कास्ट्रो। उनीहरूले क्युबा गएर फिडेल कास्ट्रोसँग सहयोग माग्ने योजना बनाएका थिए र त्यहाँदेखि हतियार र मिलिट्री ट्रेनिङ लिएर जापानमा एउटा नयाँ कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने उनीहरूको सोच थियो र रेड आर्मीको त्यही प्लानलाई सफल पार्नको लागि भनेर 8 जना विद्यार्थीहरूको एउटा टिम बनाइन्छ, जसलाई लिड गर्दै थिए, तपाईँले सही सोच्नुभयो, ताकामारो तामियाले। तर यो प्लेन हाइज्याकिङमा प्लेनभित्रका 8 जना विद्यार्थीहरू मात्र संलग्न थिएनन् र फ्लाइट 351 प्लेनभित्र अझै 1 जना मान्छे थियो जो यस हाइज्याकिङमा त्यही 8 जना विद्यार्थीहरूसँग मिलेको थियो। आखिर को थियो त त्यो 9 नम्बरको हाइज्याकर? आउनु सानो यो कहानीमा। 1970 मार्च 15 प्लेन हाइज्याकिङको दिन सबै विद्यार्थीहरूले आफ्नो आफ्नो ठाउँदेखि छुट्टै छुट्टै प्लेन टिकट काट्छन्, किन भन्दा उनीहरूले कसैलाई पनि आफ्नो प्लानको बारेमा थोरै पनि शङ्का हुन नदिने गरी काम गर्न खोजिरहेका थिए। उनीहरूले आफू बस्ने सिट पनि छुट्टै छुट्टै एकअर्काको नजिक नहुने गरी छानेका थिए
र सबैजनाले एउटा एउटा हतियार बोकेका थिए कसैले पिस्तोल कसैले जापानिज तरवार र कसैले पाइप उनीहरू कलेज पढ्ने विद्यार्थी भए पनि उनीहरू आफ्नो मिशन पूरा गर्न कुनै पनि हदसम्म जान सक्थे आजसम्म जापानमा कुनै पनि प्लेन हाइज्याक भएको थिएन र यो आठजना विद्यार्थीहरूले जापानको इतिहासकै पहिलो प्लेन हाइज्याक गर्नेवाला थिए आजसम्म जापानमा कुनै पनि प्लेन हाइज्याक नभएको कारणले होला जापानको आन्तरिक फ्लाइट गर्नको लागि कुनै पनि सिक्युरिटी चेक गरिन्थेन त्यसैले केटाहरूसँग भएको हतियारहरू पनि सजिलै उनीहरूले प्लेनभित्र लैजान्छन् तर यी आठजना केटाहरूलाई उनीहरूको यो हाइज्याकिङको योजनाले उनीहरूलाई कहाँ कहाँ पुर्याउनेवाला थियो को कोसँग भेट गराउनेवाला थियो र उनीहरूको पुरा जीवन नै कुन हिसाबले परिवर्तन गरिदिनेवाला थियो भन्ने कुराको थोरै पनि भनक थिएन प्लेनले टोकियो एयरपोर्टदेखि भुइँ छोडिसकेको थियो र 20,000 फिटमाथि उडिरहेको थियो तपाईँले पहिले नै थाहा पाइसक्नु भयो कि त्यो फ्लाइट 351मा हाइज्याकरहरूसँग धेरै हाई प्रोफाइल भिआइपी मान्छेहरू पनि चढेका थिए जस्तै पेप्सी कम्पनीको माथिल्लो तहको कर्मचारी प्रसिद्ध जापानिज म्युजिक ब्यान्डको गिटारिस्ट न्युयोर्कको रोमन क्याथोलिक चर्चका धर्मगुरु र त्यत्तिकैमा उनीहरूको प्लान अनुसार लिडर ताकामारो तामिया आफ्नो सिटदेखि उठ्छ र आफ्नो तरबार चलाउँदै त्यो प्लेन हाइज्याक भएको घोषणा गर्छ र सुरुमा त प्लेनमा भएका प्यासेन्जरहरूले हल्ला गर्न थाल्छन् तर जब पछाडिको सिटदेखि एकपछि अर्को गर्दै विद्यार्थीहरू आफ्नो हातमा तरबार पिस्तोल र पाइप बम जस्तो हतियारहरू लिएर अगाडि आएर उभिन्छन् त्यसपछि सबै प्यासेन्जरहरूको होस उड्छ डरले गर्दा प्लेनमा भएका सबै प्यासेन्जरहरूको बोल्ती बन्द भइसकेको थियो अब भने हाइज्याकरमध्ये कुनैले प्लेनमा भएका केटा मान्छेहरूको हात खुट्टा बाँध्न थाल्छन् र दुईजनाले प्लेनको ककपिटमा गएर प्लेनको कन्ट्रोल लिन थाल्छन् ककपिट अर्थात् प्लेनको पाइलट बसेर प्लेन उडाउने ठाउँलाई भनिन्छ तर प्लेनको ककपिटभित्रदेखि ढोका लगाइएको थियो र त्यति बेला ककपिटको ढोका खोल्न थालेका दुईजना केटाहरूलाई सहयोग गर्न आउँछ हाइज्याकरहरूको 9 नम्बरको सदस्य प्रसिद्ध जापानिज ब्यान्डको गिटारिस्ट मोरियाकी वाकाबायासे यो कुनै मजाक थिएन जापानका प्रसिद्ध मान्छेहरू पनि रेड आर्मीमा संलग्न थिए र उनीहरूले आफ्नो मिसनलाई पुरा गर्नको लागि उनीहरू कुनै पनि हदसम्म जान सक्थे त्यसपछि वाकाबायासी पनि उनीहरूसँगै मिलेर प्लेनको ककपिटको ढोकालाई फोड्न थाल्छ र त्यत्तिकैमा पाइलटद्वारा प्लेन हाइज्याक भएको कुरा रेडियो मार्फत कन्ट्रोल सेन्टरसम्म पुग्छ र कन्ट्रोल सेन्टर हुँदै जापानको राजनीतिक नेताहरूदेखि न्युज मिडियासम्म पनि पुग्छ र केही समयको प्रयासपछि ककपिटको ढोका पनि खुल्छ र तिनजना केटाहरू हातमा तरबार लिएर ककपिटभित्र घुस्छन् पाइलटको घाँटी तरबार राख्छन् र उनीहरूको लिडर तामियाले प्लेनको बाटोलाई मोडेर फुकुओका जान लागेको फ्लाइट 351लाई 7,000 किलोमिटर पर रहेको क्युबा देशमा लैजान आदेश दिन्छ नौजना केटाहरूको प्लान अहिलेसम्म योजना अनुसार नै चलिरहेको थियो उनीहरूले प्लेनमा हतियार लगिसकेका थिए उनीहरूले प्लेन हाइज्याक गरेर सबै मान्छेहरूलाई प्लेनको सिटमा बाँधिसकेका थिए र लास्टमा प्लेनको ककपिट फोडेर पाइलटलाई धम्काएर उनीहरूले प्लेनको सम्पूर्ण कन्ट्रोल पनि आफ्नो हातमा लिइसकेका थिए सायद अब भने उनीहरूको क्युबा पुगेर फिदेल कास्त्रोसँग मिलेर जापानमा कम्युनिस्ट शासन ल्याउने सपना पुरा हुनेवाला थियो तर एकछिन उनीहरूदेखि एउटा सानो गल्ती भएको थियो जुनलाई प्लेनको पाइलटले उनीहरूलाई बताउँछ खासमा उनीहरू जुन प्लेनमा सवार थिए त्यो प्लेनलाई 7,000 किलोमिटर उडाएर क्युबा देशसम्म पुर्याउन असम्भव जस्तो नै थियो किन भन्दा फ्लाइट 351 एउटा बोइङ 727 जहाज थियो जुनलाई सानो दूरीको उडान गर्नको लागि डिजाइन गरिएको हुन्छ र त्यति धेरै लामो दूरीसम्म उड्न सक्ने न त्यो प्लेनमा क्षमता थियो न त त्यो प्लेनको इन्जिनमा फ्युल नै यो कुरा थाहा पाइसकेपछि नौजना हाइज्याकरहरूको खुट्टादेखि जमिन भासिन्छ उनीहरूको आँखा अगाडि नै उनीहरूको प्लान फेल हुँदै थियो यत्रो महिनाको प्लानिङ र यति ठुलो जोखिम लिएर पनि केही फाइदा नहुने भएको थियो उनीहरूलाई छिटै नै प्लान बीको आवश्यकता थियो प्लान बी अर्थात् प्लेनलाई लैजानको लागि अर्को नयाँ ठाउँ र त्यत्तिकैमा प्लेनको पाइलटले उनीहरूलाई अर्को सक दिन्छ प्लेनमा भएको फ्युल सकिँदै थियो र यदि उनीहरू फुकुओका एयरपोर्टमा ल्यान्ड गरेनन् भने प्लेन क्र्यास हुन सक्छ अब भने तामियाले छिटोभन्दा छिटो केही सोच्नुपर्ने थियो नभए उनीहरूको यो पुरै प्लान फेल हुनसक्छ र प्लेन हाइज्याक गरेको अपराधमा 9 नै जेल जान सक्छ त्यति बेलासम्म जापानभरि यो हाइज्याकिङको खबर आगो जस्तो फैलिसकेको थियो र जापान सरकारको तर्फबाट यो सबै कुरा सम्हाल्ने र प्यासेन्जरहरूलाई सुरक्षित प्लेनदेखि निकाल्ने जिम्मेदारी लिन्छन् जापानका तत्कालीन यातायात मन्त्री स्यान्जिरो यामामुराले प्रत्येक रेडियो तथा न्युज च्यानलहरूमा फ्लाइट 351कै कुरा चलिरहेको थियो फुकुओकाको एयरपोर्टमा पत्रकारहरूको भिड थियो सारा जापान डरमा थियो किन भन्दा हाइज्याकरहरूले प्लेनलाई फुकुओका एयरपोर्टमा ल्याउँछन् कि नै भन्ने पनि केही निश्चित थिएन तर सौभाग्यवश फ्लाइट 351 बिहानको 9 सबैजना प्यासेन्जर र हाइज्याकरसहित फुकुओका एयरपोर्टमा ल्यान्ड गर्छ प्लेन एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै पुलिस प्रशासन र जापानिज आर्मीहरूले प्लेनलाई चारैतिरबाट घेर्छन् तर हाइज्याकरहरूले 122 प्यासेन्जरहरूलाई प्लेनभित्र बन्दी बनाएर राखेको कारणले गर्दा पुलिसहरूलाई पनि केही नगर्न भनेर सरकारदेखि आदेश आएको थियो र अब भने समय आएको थियो हाइज्याकर र जापान सरकार बीचको
वार्ता एकतिर थियो हाइजैकरको लिडर ताकामारो तामिया र अर्कोतिर जापानको यातायात मन्त्री सेन्जिरो यामामुरा उनीहरू दुवैजनाको बीच रेडियोमा घण्टौसम्म वार्ता हुन्छ धेरै कुराहरू हुन्छन् झगडाहरू हुन्छ तर अन्तिममा दुवैजना एउटा निष्कर्षमा निस्किन्छन् जुन यो थियो हाइजैकरहरूले 23 जना यात्रीहरूलाई छाडिदिने र यात्रीहरूलाई छाडेको बदलामा सरकारद्वारा हाइजैकरहरूको प्लेनमा फ्युल भरिदिने र फ्युल भने उनीहरूको नयाँ गन्तव्यसम्म पुग्नको लागि चाहिने जति भरिदिने र अब भने उनीहरूको नयाँ गन्तव्य थियो कम्युनिस्ट तानाशाह किम अल सङको देश नर्थ कोरिया तपाईँलाई थाहा छैन भने किम अल सङ त्यही अहिलेको नर्थ कोरियन तानाशाह किम जङ उनको आफ्नै हजुरबा हुन् उनीहरू जसरी भए पनि आफ्नो प्लानलाई सफल पार्न चाहन्थे र उनीहरूको नजरमा किम अल सङ पनि एउटा क्रान्तिकारी नै थिए र अब भने उनीहरूले आफ्नो प्लानमा थोरै बदलाव लिएर आउँछन् जुन यस्तो थियो प्लेनमा भएका सबै प्यासेन्जरहरूलाई प्लेनसँगै लिएर सुरुमा नर्थ कोरिया जाने अनि त्यहाँ पुगेपछि नर्थ कोरियाको मद्दत लिएर फेरि त्यहाँदेखि अर्को प्लेन लिएर क्युबा पुग्ने एकदम राम्रो योजना तर उनीहरूलाई के थाहा छैन भन्दा उनीहरूको यो प्लानलाई विफल पार्नको लागि स्वयं संसारकै सबैभन्दा खतरनाक पुलिस फोर्स सिआइए पनि संलग्न भएको थियो सिआइएले यो घटनालाई यति धेरै चासो दिनुको कारण थियो प्लेनमा भएका दुईजना यात्री पेप्सीको अफिसर र रोमन क्याथोलिक चर्चका धर्मगुरु र सिआइएले उनीहरूलाई बचाउनको लागि भित्रैभित्रै जापान सरकारसँग मिलेर छुट्टै योजना बनाइरहेको थियो जसको बारेमा 9 हाइजैकरहरूलाई केही पनि अत्तोपत्तो थिएन फ्लाइट 351 फ्युल भरिन्छ र प्लेनको पाइलटहरूले आजसम्म नर्थ कोरियामा प्लेन नउडाएको भएर प्रशासनद्वारा उनीहरूलाई एउटा म्याप पनि दिइन्छ र प्लेनले 106 लिएर नर्थ कोरियातर्फ उडान भर्छ अब भने फुकुओकादेखि उडान भरेको प्लेनले साउथ कोरिया पार गरेर नर्थ कोरियाको बर्डर नजिक पुग्दै थियो तर त्यहाँ एउटा समस्या छ नर्थ कोरिया र साउथ कोरियाको बर्डरलाई डिमिलिटराइज जोन बनाइएको छ अर्थात् त्यो ठाउँमा 24 घन्टा हातमा हतियार बोकेर सयौँ आर्मीहरूले निगरानी गर्छन् र कुनै पनि देशको कोही पनि मान्छेले त्यहाँको जमिन या आकाश दुवै ठाउँदेखि घुस्न पाउँदैन र यदि बिना स्वीकृति घुसेको थाहा भएमा गाडी भौसा प्लेन इमिडिएटली त्योमाथि प्रहार गरिन्छ र त्यसलाई धराशायी पारिन्छ त्यसैमाथि जापान र नर्थ कोरियाको कूटनीतिक सम्बन्ध पनि खासै राम्रो थिएन प्लेनका पाइलटहरूले लगातार रेडियो मार्फत नर्थ कोरियाको कन्ट्रोल सेन्टरसँग सम्पर्क बनाउन खोजिरहेका थिए किन भन्दा पाइलटहरूलाई नर्थ कोरियाको एयरपोर्ट ठिक कुन ठाउँमा छ भन्ने कुराको समेत जानकारी थिएन र उनीहरूलाई जापानिज प्रशासनद्वारा फुकुओका एयरपोर्टमा दिएको नक्सा पनि खासै काम लाग्ने खालको चाहिँ थिएन प्लेन रफ्तारसँग नर्थ कोरियाको बोर्डरसम्म जाँदै थियो पाइलटले तामियालाई सम्झाउँछ योभन्दा अगाडि गयो भने प्लेनमाथि अट्याक हुन सक्छ भनेर तर तामियालाई केही डर थिएन उसले प्लेनलाई अगाडि बढाउन आदेश दिन्छ आफ्नो घाँटीमा तरबार रहेको पाइलटहरूसँग केही पनि उपाय थिएन र फ्लाइट 351 बिना कुनै स्वीकृति डिमिलिटराइज जोन प्रवेश गर्छ र केही समयमै नर्थ कोरियाको फाइटर प्लेनहरू बादल बाहिर निस्किन्छन् र लगातार फ्लाइट 351 हमला गर्न थाल्छन् उनीहरूले नर्थ कोरिया प्रवेश गरिसकेका थिए तर एकछिनमै फाइटर प्लेनहरूले अट्याक गर्न बन्द गरिदिन्छन् र प्लेनमा भने अहिलेसम्म केही पनि नोक्सानी भएको थिएन पाइलटहरूले बुझ्छन् कि यो सायद वार्निङ दिनको लागि मात्र भएको अट्याक थियो र अन्तत भाग्यले गर्दा उनीहरूको रेडियोमा नर्थ कोरियाको कन्ट्रोल सेन्टरदेखि जवाफ पनि आउँछ पाइलटहरू चकित थिए र उनीहरूले रेडियो मार्फत आफ्नो सबै वास्तविकता नर्थ कोरियाको अधिकारीहरूलाई बुझाउँछन् र केही समयको वार्तापछि अन्तत उनीहरूलाई नर्थ कोरियाको राजधानी पियोङयाङको एयरपोर्टमा ल्यान्ड हुन अनुमति प्राप्त हुन्छ प्लेनलाई ल्यान्ड हुन अनुमति प्राप्त भए जस्तै हामीहरूलाई पनि आफ्नो कुरा राख्न अनुमति दिनु होला नेपाल ड्राइज एउटा युट्युब च्यानल सँगसँगै एउटा डिजिटल मार्केटिङ एजेन्सी पनि हो र वर्षौँदेखि हामीहरूले नेपालभित्रका र बाहिरका बिजनेसहरूलाई अनलाइन मार्केटिङ मार्फत आफ्नो व्यापारमा सकारात्मक परिवर्तन ल्याउन र आफ्नो व्यापार बढाउन सहयोग गरिरहेका छौँ र यदि तपाईँलाई पनि आफ्नो बिजनेसको लागि राम्रो क्वालिटीको प्रचार भिडियोहरू बनाएर अनलाइन मार्फत आफ्नो व्यापार बढाउने इच्छा छ भने निर्धक्क भएर हामीलाई कल गरेर सल्लाह लिन सक्नुहुन्छ र अन्तिममा हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला यो तपाईँको लागि फ्री छ र तपाईँको 1 हामीलाई अझै राम्रो भिडियोहरू बनाउन हौसला मिल्नेछ धन्यवाद फ्लाइट 351 नर्थ कोरियाको एयरपोर्टमा ल्यान्ड हुन अनुमति पाए पनि दुईटा फाइटर जेटले आकाशमा हुँदासम्म प्लेनको निगरानी गरिरहन्छ र प्लेनलाई प्योङयाङ एयरपोर्टसम्म पुग्ने बाटो पनि देखाउँछ अन्तत धेरै सङ्घर्ष र जोखिमपछि ताकामारो तामियाको योजनाले काम गर्दै थियो सबै हाइजैकरहरू खुसी थिए अब भने उनीहरूको कम्युनिस्ट आन्दोलनमा उनीहरूलाई स्वयं किम अल सङबाट साथ मिल्नेवाला थियो तर अर्कोतिर भने प्यासेन्जरहरू सबैजना त्रासमा थिए किन भन्दा नर्थ कोरिया पुगेपछि उनीहरूको भविष्य हाइजैकरहरूको हातमा नभएर किम अल सङको हातमा हुनेवाला थियो
दिउँसको 3 बजे एयरलाइन्स 351 ले नर्थ कोरियाको मिरिम एयरपोर्टमा ल्यान्ड गर्छ एयरपोर्ट भरि कम्युनिस्ट क्रान्तिकारी हाइजैकरहरूलाई स्वागत गर्न भनेर मान्छेहरू आएका थिए जताततै ठूला ठूला नर्थ कोरियाको झण्डा थियो नर्थ कोरियाको पुलिसहरू र सरकारी कर्मचारीहरू समेत स्वागत गर्न आएका थिए नर्थ कोरियाका आम मान्छेहरू पनि हातमा स्वागतको बोर्ड लिएर उनीहरूलाई स्वागत गर्दै थिए र स्कूल पढ्ने सासाना बच्चाहरूले नर्थ कोरियन भाषामा स्वागत छ क्रान्तिवीरहरूलाई भन्दै गीत गाउँदै थिए र ठूला ठूला स्पिकरहरूबाट आइरहेको आवाजले यस्तो भन्दै थियो नर्थ कोरियामा कम्युनिस्ट क्रान्तिकारीहरूलाई स्वागत छ तपाईँहरूले जापानको पुँजीवाद सरकारको विरुद्ध गर्नुभएको आन्दोलनमा हामी तपाईँको साथमा छौँ नौजना हाइजैकरहरूले नर्थ कोरियादेखि सोचेको भन्दा धेरै राम्रो प्रतिक्रिया पाएका थिए उनीहरूको खुट्टा जमिनमा थिएन खुसीको सीमा थिएन अन्तत उनीहरूको मिसन सफल भएको थियो र सबैजनाले अब नर्थ कोरियाको सहयोग लिएर जापानमा ठूलो परिवर्तन ल्याउने सपना देख्दै थिए त्यत्तिकैमा स्पिकरदेखि फेरि आवाज आउँछ कम्युनिस्ट क्रान्तिकारीहरूको सत्कारको लागि हामीहरूले एयरपोर्ट बाहिर आयोजना गरेका छौँ तपाईँहरू कृपया प्लेनदेखि बाहिर निस्केर हामीले पठाएको बसमा आउनुहोला र हामीलाई अतिथि सत्कार गर्ने मौका दिनुहोला एकजना हाइजैकरले खुसी हुँदै प्लेनको ढोका खोल्छ र अरूहरूले पनि बाहिर हेर्दै सबैजनालाई हेल्प गर्छन् सबै कुरा उनीहरूले सोचेको भन्दा राम्रो चलिरहेको थियो तर अचानक उनीहरूको लिडर ताकामारो तामियाले जोड जोडले ढोका छिटो बन्द गर्न भनेर चिच्छ्याउँछ तामियाको अनुहारको रङ उडिसकेको थियो र ऊ पसिनाले भिजेको थियो र केही कुराबाट ऊ एकदम नै धेरै डराए जस्तो देखिएको थियो अरू हाइजैकरहरूले केही बुझ्नै सक्दैनन् खासमा तामियाले नर्थ कोरियन पुलिसहरूको भिडमा एउटा कालो अमेरिकन जस्तो देखिने पुलिसलाई देखेको थियो नर्थ कोरिया जस्तो जताततैबाट बन्द भएको मुलुकमा अन्तर्राष्ट्रिय प्रहरी कसरी आयो त किन भन्दा त्यति बेलाको समयमा पुलिस त कि टुरिस्टहरूलाई पनि नर्थ कोरिया घुस्न अनुमति थिएन त्यो कुराले तामियालाई चकित बनाएको थियो र उसलाई केही गडबड छ भन्ने शङ्का लागेको थियो तामियाले सुनेको थियो कि नर्थ कोरियामा कसैले पनि इङ्ग्लिस बुझ्दैन र बोल्दैनन् भन्ने त्यसैले उसले ढोकादेखि बाहिरको बस ड्राइभरलाई इङ्ग्लिसमा बोलाउँछ इज देयर एनीवन एल्स अन द बस ड्राइभरले सानो स्वरमा जवाब दिन्छ नो अब भने उनीहरूको शङ्का अझै बढ्छ नर्थ कोरियाको एउटा सामान्य ड्राइभरले इङ्ग्लिस कसरी बोल्न सक्छ तामियालाई अब बल्ल थाहा हुन्छ कि यो कोरिया त कोरिया नै थियो तर नर्थ कोरिया नभएर त्यो ठाउँ साउथ कोरिया थियो वाह हाम्रो केटाहरूलाई पकड्नका लागि भनेर इतिहासमै पहिलोपटक यो तिनवटा देशहरूले मिलेर काम गर्दै थियो जापान अमेरिका र साउथ कोरिया र उनीहरूलाई झुक्काउनका लागि भनेर मात्र केही घन्टामै साउथ कोरियाको गिम्पो एयरपोर्टलाई नर्थ कोरियाको मिरिम एयरपोर्टमा परिणत गरिएको थियो एयरपोर्टभरि ठुला ठुला नर्थ कोरियाको झन्डा लगाइएको थियो एयरपोर्टमा भएको सबै साउथ कोरियन एयरलाइन्सको प्लेनलाई हटाइएको थियो केही पनि लेखिएको बोर्ड आर्मीको ड्रेस गाडीको नम्बर प्लेटहरूलाई या त हटाइएको थियो अथवा ठाउँको ठाउँ पेन्ट गरेर नर्थ कोरियाको जस्तो बनाइएको थियो अरू त अरू स्कुल पढ्ने सानो बच्चाहरूलाई समेत नर्थ कोरियन गीत गाउन सिकाइएको थियो ओ माई गड यो सबै कुरालाई अझै साँचो जस्तो बनाउन हाइज्याक भएको प्लेन आकाशमै हुँदा फाइटर प्लेनहरू पठाएर वार्निङ दिए जसरी हमला गरिएको थियो अन्तत यो सबै कुरा एउटा नाटक मात्र थियो भन्ने कुरा केटाहरूले थाहा पाइसकेका थिए अब तपाईँले याद गर्नुहोस् फुकुओका एयरपोर्टमा पाइलटहरूलाई दिएको नर्थ कोरियाको नक्सा यो सबै प्लानको बारेमा पाइलटहरूलाई थाहा नभए पनि नक्साको पछाडि एउटा सानो पर्ची थियो जसमा पाइलटहरूलाई साउथ कोरियाको कन्ट्रोल सेन्टरसम्म पुग्ने ट्युनिङ फ्रिक्वेन्सीको नम्बर दिएको थियो र साउथ कोरियाका अधिकारीहरूले नर्थ कोरियाको मान्छेहरू भनेर पाइलटहरूलाई साउथ कोरियाको गिम्पो एयरपोर्टमा पुर्याएका थिए साउथ कोरिया गिम्पो एयरपोर्ट हाइजैकरहरूलाई झुक्काएर प्यासेन्जरहरूलाई बचाउने प्लान फेल भएपछि अब भने जापान सरकारले प्लेन यात्रीहरूलाई बचाउन नयाँ प्लान बनाउनु पर्ने थियो तर हाइजैकरहरूको एउटै माग थियो प्लेनलाई फेरि रिफ्युल गरिदिनु पर्यो र उनीहरूलाई नर्थ कोरिया जान दिनु पर्यो तर जापान सरकारको नर्थ कोरियासँग कूटनीतिक सम्बन्ध राम्रो नभएको कारणले गर्दा आफ्नो जनतालाई त्यहाँ लैजान दिइने कुरालाई जापान सरकारले अस्वीकार गरिदिन्छ र तानासा किमल सङ्घको पनि केही भर नै थिएन हाइजैकरहरू र सरकारको बीच कुरा नमिलेपछि केटाहरूसँग त्यही एयरपोर्टमा 106 जनालाई बन्दी बनाएर बस्ने बाहेक अरू केही उपाय थिएन किन भन्दा प्लेनलाई उडाउनको लागि प्लेनमा फ्युल नै सकिसकेको थियो र वरिपरिबाट अमेरिका साउथ कोरिया र जापानको प्रहरीले प्लेनलाई घेरा हालेर बसेका थिए ताकामारो तामियाले अब भने फेरि पनि छिटै केही सोच्नुपर्ने थियो र तिनीहरूसँग केही उपाय नभएपछि उनीहरूले केही निष्कर्ष नआउँदासम्म र सरकारद्वारा केही सहयोग नआउँदासम्म 106 जना प्यासेन्जरहरूलाई बन्दी बनाएर प्लेनमा नै बसिरहने घोषणा गर्छन् पहिलो 24 घन्टाबिच एक सय छजना यात्री र 9 जना हाइजैकरहरू प्लेनभित्रै छन् र तिनवटा देशको सरकारहरू मिलेर के गरेर हुन्छ प्लेनभित्र रहेको 106 जनालाई बचाउने योजना बनाइरहेका छन् तर उनीहरूको एउटा सानो गलतीले पनि निर्दोष प्यासेन्जरहरूको ज्यान जान सक्थ्यो त्यसैले सरकारको मान्छेहरूले पनि केही गर्न सक्दैनन् प्लेनमा अलिअलि भएको खाना सकिसकेको थियो प्लेनको फ्युल सकिएसँगै प्लेनको ब्याट्रीमा भएको बचेखुचेको पावर पनि सकिँदै थियो एसी बन्द भएको कारणले प्लेनभित्रको तापक्रम 106 डिग्रीसम्म पुगेको थियो प्लेनको टोयलेट भरिएको थियो पानी सकिसकेको थियो र प्लेनभित्रका प्यासेन्जरहरू भोक गर्मी र त्यो बन्द प्लेनको भिडले पागल हुँदै थिए र यस्तै गर्दै 2 दिन बित्छ अब
भने प्यासेन्जरहरू प्लेन भित्रै बियोस हुँदै थियो। दोस्रो दिन साउथ कोरियाको तर्फबाट हाइज्याकर र प्यासेन्जरहरूलाई खाना ल्याइदिने प्रस्ताव आउँछ, तर हाइज्याकरहरूले त्यसलाई अस्वीकार गरिदिन्छन्। किन भन्दा उनीहरूलाई सरकारको केही कुरामा पनि विश्वास लागिरहेको थिएन। उनीहरूले खानामा बियोस हुने औषधि पनि हालेर दिन सक्छन्। साउथ कोरियालाई नै नर्थ कोरिया बनाइदिने सरकारले जे पनि गर्न सक्थ्यो। र त्यत्तिकैमा जापानको यातायात मन्त्री सेन्जिरो यामामुरा, जसले यो केसलाई हेर्दै थिए, उनको तर्फबाट हाइज्याकरहरूलाई एउटा नयाँ र अनौठो प्रकारको प्रस्ताव आउँछ, जसमा यामामुराले 106 जना प्यासेन्जरको बदलामा आफूलाई बुझाउन तयार थिए। तर त्यसमा पनि एउटा समस्या थियो। यदि हाइज्याकरहरूले प्लेनमा फ्युल भरेर जापानको मन्त्रीलाई लिएर नर्थ कोरियाको लागि उडान भरे भने पनि उनीहरू नर्थ कोरिया पुग्छन् भन्ने कुराको पनि केही निश्चित थिएन। किन भन्दा अहिलेसम्म जापान सरकारको र नर्थ कोरिया प्रशासनको बीचमा केही पनि कुराकानी भएको छैन। जापानले विगत 2 दिन अगाडिदेखि नै नर्थ कोरियालाई कन्ट्याक्ट गर्न खोजिरहेको थियो, तर उतादेखि केही पनि जवाब आएको थिएन। र बिना स्वीकृति नर्थ कोरिया जानु भनेको मृत्युको मुखमा हात हाल्नु बराबर नै हो। र जापानको प्रशासनले पनि 9 जना हाइज्याकरहरूलाई त्यही कुरा बुझाउन खोजिरहेका थिए। र 9 जना केटाहरू अब भने सायद यही कुराले अन्यलमा थिए र कुनै पनि प्रकारको निर्णय लिन सकिरहेका थिएन। तर अचानक जापानको राजदूतावासमा एउटा मेसेज आउँछ, र त्यो मेसेज थियो नर्थ कोरियाको। नर्थ कोरियाले विगत 2 दिनदेखि पाइरहेको मेसेजहरूबाट नै जापानको सबै स्थिति बुझिसकेको थियो र हाइज्याकरहरूको बारेमा पनि थाहा पाइसकेको थियो। र उनीहरूको मेसेजमा यो लेखिएको थियो, जापानदेखि आएको फ्लाइटलाई कुनै पनि खतरा हुने छैन र प्लेनमा सवार भएका मान्छेहरूलाई पनि मानवीय रूपले सत्कार गरिनेछ र प्लेन हाम्रो जमिनमा आएपछि पाइलट र प्लेनलाई ससम्मान आफ्नै देश फर्काइनेछ। नर्थ कोरियादेखि आएको खबरको बारेमा थाहा पाएपछि 9 जना केटाहरू खुसी हुन्छन् र उनीहरू रिफ्युल र जापानिज यातायात मन्त्रीको बदलामा सबै यात्रीहरूलाई छाडिदिने कुरामा पनि सहमत हुन्छन् र अन्तत सबैजनाको लागि खाना ल्याइदिने प्रस्ताव पनि हाइज्याकरहरूबाट स्वीकार हुन्छ। र प्लेनभित्र खाना खाँदै गर्दा ताकामारो तामियाले प्यासेन्जरहरूसँग उनीहरूलाई दुःख दिएको कारणले गर्दा माफी पनि माग्छ र सेन्जिरो यामामुरा प्लेन चढ्नको लागि एयरपोर्ट पुग्छन् र 50 घण्टापछि एकपछि अर्को गर्दै प्यासेन्जरहरू बाहिर निस्किन्छन् र मन्त्री यामामुरा प्लेनभित्र जान्छन्। प्लेनलाई साउथ कोरियाद्वारा रिफ्युल गरिन्छ र 9 जना हाइज्याकर, 3 जना क्रु मेम्बर र 1 जना मन्त्री लिएर प्लेनले अब भने साँच्चीकैको नर्थ कोरियाको लागि उडान भर्छ। अचम्मको कुरा के छ भन्दा प्लेनभित्रका धेरै प्यासेन्जरहरूले प्लेनदेखि उत्रिन साथ हाइज्याकरहरूको सपोर्टमा कुरा गरिरहेका थिए र 1 जना एयर होस्टेसले हाइज्याकरहरूले हामीसँग एकदम राम्रो व्यवहार गरेका थिए र उनीहरू राम्रो मान्छे हुन् समेत भनेकी थिइन्। तपाईँको मनमा पनि अब नर्थ कोरिया पुगेपछि 9 जना केटाहरूको के भयो भन्ने प्रश्न उठ्यो होला। यसको लागि तपाईँले पार्ट 2 को प्रतीक्षा गर्नुपर्ने हुन्छ। र यदि तपाईँले यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। जानभन्दा अगाडि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।